मोमस्ते एटेड फ्वाइट मोमो हाउस अस्ट्रेलिया मात्र होइन छाउँदैछ विश्वभरि। भनेको त यो डन्ठे पो रहेछ तिमीलाई भनेको होइन। मेरो डन्ठाले चाहिँ के बिगार्यो तिमीलाई? के बिगारिन, कसैको भाग्यमा बस्यो, कसैको भोको पेटमा बस्यो, पाप लाग्छ तिमीहरूलाई त। अनुहार मात्रै सोधेर रहेछ, बोल्ने सम्म पनि बेच्न राख्नु? बेच्न दिनु पर्यो नि तिमी डन्ठेहरूले। मरि मरि दिनको 60 मकै बेचेर झुट बोल्छस्? 70 होइन, नकरा न। मरी मरी दिनको 65 मकै बेचेर कहिले स्कुटर किनेर भ्याए? सररर आमालाई पछाडि राखेर कहिले घुमाउ? स्याउ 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 किरा पर्छ तिमीहरूलाई त। ओइ, पैसा दिनु पर्दैन, पैसा नदिँदा नि? कति हो? 100 रुपियाँ। बोली मात्र छुच हो, मन के राम्री छ। न बोली न बोली
हुँदै घरमै छापा मार्न आइपुगेको। कति राम्रो स्कुटर, नयाँ हो, इलेक्ट्रिक हो, राम्रो छ, सस्तो पनि छ। अब हामीले मान्छेलाई मात्र होइन वातावरणलाई पनि माया गर्नुपर्छ। खर्बौँ रुपियाँ खर्च गरेर पेट्रोलको नाममा प्रदूषण भित्राइरहेका छौँ। यस्तो कुरामा हामी जनताले पनि सरकारलाई सघाउनुपर्छ। तिम्रा सरकार सरकारको चाहिँ कुरा गर्ने होइन, ओके, त्यसलाई सघाउनुपर्छ। के भएको छ र? अनि बिरामथ्यौ त तिमी? तेरो हिरोले मलाई बिरामी हुनु दिनु पऱ्यो नि। कति राम्रो मान्छे बिचरा, मेरो कति सेवा गरेको है। हो नि, तर के गर्नु र, राम्रो मान्छे यो देशमा टिक्नै दिन्नन्। किन, के भयो भरे? तेरो हिरो विदेश जाँदैछ। हो हो त नि, मसँग साँच्चै बिगर्छस्? त्यसो भए बाटोमा मकै बेच्नु पाउँदैनस्, सडर खोजेर राख्नुपर्छ। आहा, सुस्त रे सुस्त रे, आहा, सुस्त रे सुस्त रे।
मन फसे छ न बोली न बोले माया बसे छ न बोली न बोले माया बसे छ आहा सुस्तरी सुस्तरी चीने को माया कस्तो यो मन भरी नवेटे को नचीने को माया कस्तो यो मन भरी तिम्रे तस्वीर मेरो मोटुमा सजे छ न बोली न बो माया बसे छ न बोली न बोली